केवल महाप्रभुको दृष्टिपातद्वारा मात्र पनि जति पनि भक्त पार्षदहरू उहाँहरूको मञ्जरी स्वरूप जागृत हुन्थ्यो, उहाँहरू सबलाई महाप्रभुले आफ्नो दृष्टिद्वारा मञ्जरी स्वरूप दान गर्नुभएको थियो र चैतन्य महाप्रभु यही मञ्जरी भाव आस्वादन गर्न र गराउनको लागि भनेर यस धरतीमा अवतीर्ण हुनुभएको थियो र यो मञ्जरी स्वरूप चैतन्य महाप्रभु आउनुभन्दा अगाडि कहिले पनि थिएन। त महाप्रभुले जसलाई पनि यतिसम्म कि शिवानन्द सेनका जो कुकुर हुनुहुन्थ्यो जगन्नाथपुरी जब धाम यात्राको लागि त्यो कुकुर पनि सँगै भक्तहरूका साथमा जानुभएको थियो, त्यो कुकुरलाई पनि महाप्रभुले मञ्जरी स्वरूप प्रदान गर्नुभयो। महाप्रभुले झारखण्डका ती हिंसालु जनावर बाघ भालु चितुवालाई पनि मञ्जरी स्वरूप प्रदान गर्नुभयो। चैतन्य महाप्रभु कसैको पात्र कुपार्थ विचार नगरिकन सारा त्रिलोकलाई यो मञ्जरी भाव वितरण गर्न भनेर आउनुभयो। सबैलाई जगैमगालाई पनि मञ्जरी भाव दिनुभयो। बिना सिद्ध प्रणाली हामीले महाप्रभुको कृपा प्राप्त गर्न सक्दैनौँ, हामी त्यसबाट वञ्चित हुनेछौँ। जय राधे। त आदरणीय प्रिय भक्त महानुभाव, गौडिया वैष्णव परम्परामा दीक्षाको समयमा जुन गुरुदेवद्वारा सिद्ध देह प्रदान गरिन्छ अर्थात् मञ्जरी स्वरूप प्रदान गरिन्छ, के त्यो सिद्ध मञ्जरी स्वरूप प्रदान गर्नु कपोलकल्पित हो, काल्पनिक हो, वा त्यसको कुनै प्रयोजन छैन, वा त्यस सिद्ध देहको बारेमा हाम्रा पूर्ववर्ती गौडिया आचार्यहरूले आफ्नो शास्त्रमा केही पनि वर्णन गर्नुभएको छैन वा वर्णन गर्नुभएको छ। चैतन्य महाप्रभुको सिद्ध प्रणाली सम्बन्धी धारणा के हो, किन चैतन्य महाप्रभुले सिद्ध प्रणाली दिनु भएन, यी यावत विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। कृपया सबैले ध्यान दिएर सुन्नुहोला। त आदरणीय महानुभाव, शास्त्रमा स्पष्ट रूपले बताइएको छ सिद्ध प्रणाली बिना इष्टलाई प्राप्त गर्न सकिँदैन। यो सिद्ध देह प्रदान गर्ने परिपाटी छ, यो केवल गौडिया वैष्णवमा मात्रै छैन, यो सम्पूर्ण वैष्णव परम्परामा छ। उदाहरणको लागि यदि हामीहरू श्री वैष्णव परम्परामा जाने हो भने त्यहाँ पनि सिद्ध प्रणाली छ, तर त्यहाँ सिद्ध प्रणाली भनिँदैन, त्यहाँ अरू नै केही नामले जनाइन्छ। त्यहाँको सिद्ध प्रणाली के हो, जब कोही भक्त कोही श्री वैष्णव गुरुसँग दीक्षा लिन भनेर जानुहुन्छ तब गुरुदेवले वैष्णवीय मन्त्रसहित त्यस भक्तलाई शङ्ख र चक्रको तप्त मुद्रा छाप प्रदान गर्नुहुन्छ 2 पाखुरामा। यो भनेको के हो, यो भनेको सिद्ध देह हो। र यसबाट त्यो शिष्यलाई गुरुदेव के भन्नुहुन्छ भन्दाखेरि, बाबु अब तिमी वैकुण्ठवासी पार्षद बन्यौ, अब यो बाहेक तिमीले अरू केही पनि चिन्तन नगर्नु, यही नै हो तिम्रो चिन्तनको विषय। सधैँभरि आफूलाई वैकुण्ठवासी चतुर्भुजी शङ्ख चक्र पद्म गदाधारी भगवत पार्षद नारायण पार्षदको रूपमा ध्यान गर्नु। त के अब श्री वैष्णव सम्प्रदायमा भएको यो परिपाटी अर्थात् यो परम्परा सिद्ध देहको परम्परा होइन? निश्चित रूपले सिद्ध देह हो। हाम्रो गौडियामा सिद्ध देह भनिन्छ, अन्तश्चिन्तित देह भनिन्छ, मञ्जरी स्वरूप भनिन्छ, त्यहाँ वैकुण्ठ पार्षद स्वरूप भयो। अब त्यसै गरी आएर चाहिँ निम्बार्क सम्प्रदायमा जाउँ, निम्बार्क सम्प्रदायमा पनि सखी स्वरूप प्रदान गरिन्छ। यहाँहरूले यदि निम्बार्क सम्प्रदायका कोही भक्तलाई, विशेष गरी दीक्षित भक्तलाई प्रश्न सोध्नुभयो भनेदेखि उहाँले स्पष्ट रूपमा बताइदिनुहुन्छ कि जति पनि निम्बार्क साधक साधिकाहरू हुनुहुन्छ उहाँहरूलाई, विशेष जो रागनुको भजनमा इच्छुक हुनुहुन्छ उहाँहरूलाई सखी स्वरूप गुरुद्वारा प्रदान गरिन्छ र सधैँभरि त्यही सखी स्वरूपमा भगवानको सेवा गर्नको लागि गुरुद्वारा उत्प्रेरित गरिन्छ। त यो पनि सिद्ध प्रणाली भयो हो। त्यहाँ त्यही अनुसारको नाम होला। म निम्बार्क सम्प्रदायको परिन र साथसाथै म श्री सम्प्रदायको पनि साधक परिन, त्यस कारणले गर्दा मलाई विस्तृत रूपमा थाहा छैन, तर मलाई जति थाहा भयो मैले यहाँहरूलाई बताएँ। म एक गौडिया साधक हुँ र गौडिया मार्गमा मेरो शिक्षा दीक्षा भयो, त्यस कारणले गर्दा गौडिया मार्गको बारेमा म यहाँहरूलाई बताउन जाँदैछु। गौडिया मार्गमा सिद्ध देह भनेर प्रदान गरिन्छ, मञ्जरी स्वरूप। अब चर्चा गरौँ यो मञ्जरी भाव उपासना सिद्ध देहको बारेमा। हाम्रा पूर्ववर्ती गौडिया आचार्यहरूले के भन्नुभएको छ, किन भन्दा यस्ता धेरै भ्रान्तिहरू आज हामी सुन्न सक्दछौँ कि गौडियामा जुन यो सिद्ध प्रणाली दिन्छ, मञ्जरी स्वरूप दिन्छ दीक्षाको समयमा, यो केवल भ्रान्ति हो, यो कपोलकल्पित हो, यो आवश्यक छैन, यो एउटा सहजियावाद हो, यो ढोङ हो भन्ने किसिमको यस्ता किसिमका अपशब्दहरू, यस्ता किसिमका अनर्गल आरोप प्रत्यारोपहरू हामीहरूले सुनिरहेका छौँ। र यी आरोप प्रत्यारोपहरू कतिसम्म सत्य छन् र
कतिसम्म यथार्थ छन् त्यसको बारेमा हामी जानकारी लियौँ। प्रेम भक्ति चन्द्रिका त्रिपदी 56मा प्रेम भक्ति महाराज श्री नरोत्तम ठाकुर महाशय लेख्नुहुन्छ, साधने जे धन चाही सिद्ध देह ताहा पाई, पक्वा पक्को मात्र से विचार। साधन कालमा साधकले जे कुरा चाहनुहुन्छ त्यही कुरा सिद्ध देहमा प्राप्त हुन्छ। केवल काँचो र पाकेको यति मात्रै फरक हो। साधन अवस्थामा काँचो हुन्छ र सिद्ध देहमा त्यही कुरा पाकेको हुन्छ। जस्तै कुनै फल हुन्छ, फल काँचो अवस्था र पाकेको अवस्था, अर्थात् साधना गर्ने क्रममा भक्तले जुन किसिमले सिद्ध देहमा सेवा गर्नुहुन्छ, गुरु प्रदत्त सिद्ध देह जुन छ त्यसमा सेवा गर्नुहुन्छ, त्यो भनेको काँचो फल हो रे। तर अन्ततगत त्यो काँचो फल पाकेरै छाड्छ, किनभने बोटमा भएको फल त पाकेरै छाड्छ नि, नपाकिकन त छोड्दैन। तर जब त्यो पाक्छ त्यो भनेको सिद्धि अवस्था हो रे। त्यसकारणले गर्दाखेरि साधने जे धन चाहिँ सिद्ध देह ताहा पाई। साधन कालमा साधकले जुन धन चाहन्छ र जसको लागि साधना गर्दछ त्यही कुरा सिद्ध देहमा गएर परिपक्व हुन्छ भनेर ठाकुर महाशयले प्रेम भक्ति चन्द्रिकामा बताउनु भयो। अब अर्का एक गौडिया आचार्य, जो गौडियाका मूल आचार्य मानिनुहुन्छ, जसलाई गौडियाको प्रधान आचार्य मानिनुहुन्छ, जो रूप गोस्वामी हुनुहुन्छ, रूप मञ्जरीका जो अवतार हुनुहुन्छ, उहाँले प्रसिद्ध ग्रन्थ लेख्नु भएको छ श्री भक्ति रसामृत सिन्धु। र भक्ति रसामृत सिन्धु 1.2.295 सिद्ध देहको बारेमा बडा सुन्दर वर्णन गर्नुभएको छ, यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। सेवा साधक रूपेण सिद्ध रूपेण चात्रहि तद्भाव लिप्सुना कार्य ब्रज लोकानुसारतः। अब यसको अर्थ यहाँहरूलाई म सुनाउन चाहन्छु। नित्य ब्रजवासी बन्न इच्छुक रागानुक साधकहरूले समान भावले युक्त ती विशेष नित्य ब्रज पार्षदहरूको भाव वा रसको दुई किसिमले अनुसरण गर्नुपर्दछ। अब के हुन् ती दुई किसिमका अनुसरण? ध्यान दिएर सुन्नुहोला। जो नित्य ब्रजवासी बन्न चाहनुहुन्छ उहाँहरूले विशेष गरी वृन्दावनका जो नित्य सिद्ध भक्त पार्षदहरू हुनुहुन्छ उहाँहरूको दुई किसिमले अनुसरण गर्नुपर्दछ। किनकि हामी जहाँ जान्छौँ हामीले त्यहीँका भक्तहरूको अनुसरण गर्नुपर्दछ। यदि हामी वैकुण्ठ जाने हो भने हामीले वैकुण्ठका भक्तहरूको अनुसरण गर्नुपर्छ। यदि हामी रामलोक साकेत लोक जाने हो भनेदेखि साकेत लोकका भक्त पार्षदहरू जो नित्य पार्षदहरू हुनुहुन्छ उहाँहरूको अनुसरण गर्नुपर्दछ। र यदि हामीहरू नित्य गोलोक वृन्दावन धाम जान चाहन्छौँ भनेदेखि हामीहरूले त्यहाँ रहनुभएका श्रीकृष्णका विभिन्न नित्य भक्त पार्षदहरूको पद चिन्हको अनुसरण गर्नुपर्दछ, जसलाई रागात्मिक भक्तहरू भनिन्छ। अब यदि कोही गोलोक वृन्दावनमा वत्सल्य भावमा प्रवेश गर्न चाहनुहुन्छ भने उहाँहरूले नन्द बाबा यशोदाको पद चिन्हको अनुसरण गर्नु पर्यो, वा नन्द बाबा यशोदाको लाइनमा आउनुभएका वैष्णव भक्तहरूको अनुगमन गर्नु पर्यो। यदि कोही मञ्जरी बन्न चाहनुहुन्छ भने मञ्जरीहरूको पदको अनुसरण गर्नु पर्यो। यदि कोही सखी बन्न चाहनुहुन्छ भने उहाँहरूले सखी भावको अनुसरण गर्नु पर्यो, र सखा बन्न चाहनुहुने सखा भावको अनुसरण गर्नु पर्यो। त यहाँ त्यही कुरा बताइयो। एक, बाह्य साधक देहद्वारा अर्थात् वर्तमान भौतिक देहद्वारा शास्त्रको नियम शासनको पालना गर्नुपर्दछ र श्रवण कीर्तन अर्चना आदि कार्य गर्नुपर्दछ। र दुई, आन्तरिक स्वरूप अर्थात् आफ्नो सिद्ध स्वरूपमा भगवान श्रीकृष्णको अति प्रिय ब्रजवासीहरूसहित कृष्णको मानसी सेवामा संलग्न हुनुपर्दछ। यहाँले बुझ्नुभयो सिद्ध देह हामीहरूलाई किन चाहिन्छ? गोलोक वृन्दावनको भावमा भाविष्ट हुनको लागि। यही श्लोकमा श्रील विश्वनाथ चक्रवर्ती ठाकुर महाराजले आफ्नो टीका प्रदान गर्नुभएको छ। राग वर्तम चन्द्रिकामा विश्वनाथ चक्रवर्ती ठाकुर महाराज अर्का एक प्रसिद्ध गौडिया आचार्य हुनुहुन्छ। उहाँ बताउनुहुन्छ, साधक रूपेण यथावस्थित देहेन सिद्ध रूपेण अन्तश्चिन्तिताभिष्टत् साक्षात् सेवोपयोगी देहेन। यो श्लोकको अर्थ हो, भौतिक जगतमा साधन कालमा साधकद्वारा अन्तश्चिन्तित सिद्ध देहमा जुन सेवा गरिन्छ सिद्धिमा त्यही कुरा मिल्छ। यो मैले भने होइन, यो हाम्रो पूर्ववर्ती गौडिया आचार्य विश्वनाथ चक्रवर्ती ठाकुर महाराजले राग वर्तम चन्द्रिकामा बताउनु भयो। साधक रूपेण यथावस्थित देहेन सिद्ध रूपेण अन्तश्चिन्तिताभिष्ट तत् साक्षात् सेवोपयोगी देहेन।
भौतिक जगतमा साधनकालमा साधकलाई अन्तश्चिन्तित सिद्ध देहमा जुन कुरा प्राप्त हुन्छ त्यही कुरा गोलोकमा प्राप्त हुन्छ सिद्ध अवस्थामा। अब जानुस् सिद्ध देह कति महत्त्वपूर्ण छ। बिना सिद्ध देह त गोलोक प्राप्ति भएन। हामीले ब्रज के सन्त नामक ग्रन्थमा पनि पढेका छौँ, जब सिद्ध मनोहरदास बाबाजी महाराज वृन्दावनमा आउनुभयो आफ्नो घरबार त्यागेर, त्यसपछि यमुना तटमा उहाँलाई कुनै एक ब्रजवासी महात्माले कानमा दीक्षा मन्त्र दिनुभयो र त्यसपछि उहाँ अन्तर्धान हुनुभयो। उहाँसँग सिद्ध प्रणाली भएन। उहाँले गुरुको खोजी त गर्नुभयो तर गुरुलाई प्राप्त गर्न सक्नु भएन। त्यसपछि उहाँ सिधै गोवर्धनमा सिद्ध कृष्णदास बाबाजीकोमा जानुभयो र सिद्ध कृष्णदास बाबाजीसँग यो सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। त्यसपछि सिद्ध कृष्णदास बाबाजी महाराजले मनोहरदास बाबाजी महाराजलाई भन्नुभयो, बिना सिद्ध प्रणाली गौडिया मार्गमा भजन गरेर राधा कृष्णलाई प्राप्त गर्न सकिन्न, तिम्रो सिद्ध देह छैन। त्यसकारणले गर्दाखेरि अब तिमीलाई फेरि दीक्षा पनि दिन मिलेन, किनकि तिमीलाई महात्माले कानमा मन्त्र प्रदान गरिसक्नु भएको छ, नत्र अधर्म हुन जान्छ। अब तिमीले एउटै काम गर्नु, तिमी राधारानीको खूब पुकार गर्नु, खूब प्रार्थना गर्नु। यदि राधारानी र गौराङ्ग महाप्रभुले केही कृपा गर्नुभयो भने केही कृपा होला भनेर राधाकुण्डमा पठाउनु भयो र राधाकुण्डमा सिद्ध मनोहरदास बाबाजी महाराज धुरुधुरु रोएर बस्नुभयो कि मेरो राधा गोविन्दको चरण सेवा गर्ने अधिकार प्राप्त भएन, रागानुगा भजनमा मलाई अधिकार मिलेन। त यस प्रकार रुदा रुदा पनि राधारानीबाट कुनै सङ्केत नआएपछि त्यसपछि उहाँले अब राधा गोविन्दको सेवा गर्न नपाउने भएपछि यो शरीरलाई राखेर के काम, रागानुको भजनमा अब मेरो अधिकार छैन भनेदेखि यो शरीर राखेर काम छैन, बरु म यो शरीरलाई नष्ट गरिदिन्छु भनेर विशाल गोवर्धन शिला आफ्नो गलामा बाँधेर राधाकुण्डमा उहाँ कुद्नुभयो, हाम फाल्नुभयो। तर हठात राधाकुण्डको जब पिँधमा पुग्नुभयो, राधारानीले नै उहाँलाई राधाकुण्डको पिँधबाट उठाएर ल्याएर राधाकुण्डको तीरमा राखिदिनु भयो। यो कपोलकल्पित घटना कथा होइन, यो भक्त समाजमा एकदम प्रसिद्ध कथा हो। यहाँहरू सबैले ब्रज के सन्त नामक यो प्रसिद्ध ग्रन्थमा पढ्न सक्नुहुन्छ। र त्यसपछि राधारानीले एक पत्रमा, शिलापत्रमा उहाँको सिद्ध प्रणाली लेखेर जानुभएको थियो। त यस प्रकार सिद्ध मनोहरदास बाबाजी महाराज सिद्ध हुनुभयो पछि साधन भजनद्वारा। र गोविन्द कुण्डमा सिद्ध मनोहरदास बाबाजी महाराजको सिद्ध पीठ रहेको छ, हामी दर्शन गर्न सक्दछौँ। के सिद्ध प्रणाली कपोलकल्पित हो? के सिद्ध प्रणालीको आवश्यकता छैन? निश्चित आवश्यकता छ। बिना सिद्ध प्रणाली गौडिया भजनमा, विशेष रागानुगा भजनमा हाम्रो अनुप्रवेश हुन सक्दैन र रागानुगा भजनमा जबसम्म अनुप्रवेश हुँदैन तबसम्म गोलोक प्राप्ति हुँदैन, विशेष गरी निकुञ्ज प्राप्ति हुँदैन। राधा कृष्णको निवृत्त निकुञ्जको बासी कोही पनि बन्न सक्दैन। त अब सिद्ध प्रणाली कसलाई दिन्छ? अब जानु सिद्ध प्रणाली कस्तो स्तरको भक्तलाई प्रदान गरिन्छ। यो कुरा बुझ्नु आवश्यक छ कि सिद्ध प्रणाली सबै किसिमका भक्तहरूलाई प्रदान गरिँदैन। विशेष गरी ती भक्तहरूलाई मात्रै सिद्ध प्रणाली प्रदान गरिन्छ जो भक्तहरू जात रतिको स्तरमा आइसक्नु भएको छ, अर्थात् जसको जात रति पलाइसकेको छ। जात रति भनेको के हो? जात रति भनेको भगवानको कुनै न कुनै एउटा विशेष रस, एउटा भावमा जसको हृदय अब पूर्ण रूपले लिप्त भइसकेको छ। मानौ यदि कुनै भक्त मधुर भावमा अब पूर्ण रूपले लिप्त हुनुभयो, राधा कृष्णको मधुर लीलामै उहाँको चित्त पूर्ण रूपले अभिनिवेश भयो, लगाव त्यसैमा भयो भनेदेखि यसलाई जात रति भनिन्छ। त यस्तो किसिमको भक्त जसको विशेष भगवत स्वरूप र विशेष भगवत लीलामा पूर्ण रूपले हृदय प्रगाढ रूपले लिप्त भएको छ, यस्ता रसिक भक्तहरू, यस्ता भावनिष्ठ भक्तहरू, रसनिष्ठ भक्तहरूलाई सिद्ध प्रणाली प्रदान गरिन्छ। र यथार्थमा दीक्षा पनि यिनै भक्तहरूलाई प्रदान गर्ने विधान छ पहिला। तर अहिले वर्तमान समयमा त्यो छैन। तर पनि सिद्ध प्रणाली यस्ता जात रति भक्तलाई मात्र प्रदान गरिन्छ, किनकि पछि त्यो रतिलाई बदल्न मिल्दैन, त्यो भावलाई बदल्न मिल्दैन। अब सिद्ध प्रणाली किन दिइन्छ त्यसको बारेमा पनि जानकारी लिउँ। यो शरीर छँदैछ नि त, किन सिद्ध प्रणाली चाहियो भन्ने कसैको मनमा जिज्ञासा होला। श्रुतिमा बताइएको छ, ना देवम देवम अर्चयत, देव भव देवम अर्चयत, अर्थात् देवता नबनिकन देवताको पूजा गर्न सकिन्न, देवता बनेरै देवताको पूजा गर्न सकिन्छ। हाम्रो यो शरीर यथार्थमा इष्टको पूजा गर्नको लागि योग्य छैन, राधा कृष्णको सेवाको लागि यो शरीर नितान्त अयोग्य छ। किन भन्दा यो शरीर दूषित छ,
यो शरीर एक हिसाबले मांस हड्डीद्वारा बनेको छ। यो शरीरद्वारा दिव्य राधाकृष्ण जसमा अलिकति पनि दोष छैन, अलिकति पनि अपवित्रता छैन, भौतिकता छैन, उहाँको सेवा गर्न मिल्दैन। त त्यसको लागि गुरुले परम्परागत दिव्य देह प्रदान गर्नुहुन्छ, जसको प्रकटीकरणद्वारा भगवानको त्यो सेवा गरिन्छ, दिव्य सेवा गरिन्छ र त्यो सेवामा कुनै अन्तर हुँदैन। त्यसकारणले गर्दा मञ्जरी स्वरूप प्रदान गरिन्छ हाम्रो गौडियामा, जसलाई सिद्ध देह भनिन्छ। त प्रिय महानुभाव, अब यहाँ त्यही बताइयो, भूत शुद्धि बिना कर्तुम जप होमादिका क्रिया भवन्ति निष्फला सर्व यथा विध्यप्यनुष्ठितः। हरिभक्ति विलास 1.5.64 मा भूत शुद्धि नगरिकन गरिएका सम्पूर्ण कार्यहरू, जप होम आदि क्रियाहरू निष्फल हुनेछ। त भूत शुद्धि गर्नु आवश्यक छ। भूत शुद्धि भनेको के हो? तर्साउने भूत शुद्धि गर्ने भनेको होइन। यो हाम्रो शरीरलाई भूत भनिन्छ। अब यो शरीरलाई शुद्धि गर्ने, कसरी शुद्धि गर्ने कि यो शरीरबाट नभएर यो शरीरभित्रको जुन गुरुद्वारा प्रदत्त सिद्ध देह छ, दीक्षाको समयमा यही सिद्ध देहको जागरणद्वारा भगवानको अर्चन गर्ने, सेवा गर्ने। यो एकदम वैज्ञानिक छ, यतिसम्म कि कर्मकाण्डमा पनि सिद्ध प्रणालीको व्यवस्था छ। जब यजमानले देवताको अर्चन, पितृको अर्चन गर्न लाग्नुहुन्छ, त्योभन्दा अगाडि पुरोहितद्वारा ती यजमानलाई विशेष मन्त्र प्रदान गरिन्छ, जसद्वारा क्षणिक समयको लागि ती यजमानको शरीर देवतुल्य बन्दछ। र श्रुति मन्त्रमै हामी फर्क्यौँ, ना देवो देवम अर्चयत, देवता नबनिकन देवताको पूजा गर्न सकिन्न। किन भन्दा हाम्रो शरीर र देवताको शरीर अलग छ, र त्यसै गरी हाम्रो शरीर र भगवानको शरीर अलग छ। हाम्रो शरीर जड छ, भगवानको शरीर नित्य चिन्मय छ। त्यसकारण यो जड शरीरद्वारा चिन्मय शरीरको सेवा हुँदैन। त्यसको लागि हामीलाई पनि चिन्मय शरीर चाहिन्छ। हो, यो चिन्मय शरीर नै गुरुदेवद्वारा प्रदान गरिएको हो। जसरी यजमानलाई पण्डितजीद्वारा अथवा पुरोहितद्वारा मन्त्रद्वारा उहाँको शरीरलाई केही समयको लागि देवतुल्य बनाइन्छ, सधैँको लागि होइन, केही समय। त अब यसैलाई भूत शुद्धि भनियो। भूत शुद्धि नगरिकन अर्थात् शरीरलाई दिव्यकृत नबनाइकन हामीले दिव्य भगवानको सेवा गर्न सक्दैनौँ, निष्फल हुनेछ भनेर यहाँ वर्णन गरियो। अब विचार गरौँ, सिद्ध प्रणाली कति आवश्यक छ। सिद्ध प्रणाली बिना हाम्रो सेवा राधा कृष्ण समक्ष, आफ्नो इष्ट समक्ष नपुग्ने नै रहेछ, नपुग्ने नै रहेछ। अब कृष्णदास कविराज गोस्वामी जो गौडिया वैष्णवका महान आचार्य हुनुहुन्छ, चैतन्य चरितामृत जस्ता महान काव्यका रचनाकार हुनुहुन्छ, स्वयं चैतन्य महाप्रभु भन्नुहुन्छ, मने निज सिद्ध देह करिया भावना रात्रि दिने करे ब्रजे कृष्ण र सेवना। अर्थात् निज सिद्ध देह, आफ्नो सिद्ध देहद्वारा दिन रात राधा कृष्णको सेवा गर्नु, दिन रात राधा कृष्णको सेवा गर्नु। यो शरीरद्वारा राधा कृष्णको सेवा हुँदैन। शरीरद्वारा श्रवण कीर्तन आदि बहिरङ्ग भक्ति हुन्छ, तर राधा कृष्णको सेवा गर्नको लागि सिद्ध देह नै चाहिन्छ। मने निज सिद्ध देह करिया भावना, महाप्रभुको वचन हो यो। आफ्नो अन्तश्चिन्तित सिद्ध देह, गुरु प्रदत्त सिद्ध देहमै भावना राख्नु र त्यसैबाट रात्रि दिन, रात दिन राधा कृष्णको सेवा गर्नु। अब यो सिद्ध देहको परम्परा कहाँबाट सुरु भयो? धेरै भक्त महानुभावको यो जिज्ञासा रहेको छ, महाप्रभुले त कसैलाई पनि सिद्ध देह दिनु भएन, महाप्रभुको समयमा न नित्यानन्द प्रभुले कसैलाई सिद्ध देह दिनुभयो भन्ने हामी सुन्छौँ, न रूप गोस्वामीले सिद्ध देह कसैलाई दिनुभयो भन्छौँ। कहिलेबाट आयो त यो? यथार्थमा महाप्रभु यति समर्थशाली भगवान हुनुहुन्थ्यो, उहाँ त साक्षात् ब्रजेन्द्रनन्दन कृष्ण। त महाप्रभुको केवल दृष्टिद्वारा, केवल महाप्रभुको दृष्टिपातद्वारा मात्र पनि जति पनि भक्त पार्षदहरू उहाँहरूको मञ्जरी स्वरूप जागृत हुन्थ्यो। उहाँहरू सबलाई महाप्रभुले आफ्नो दृष्टिद्वारा मञ्जरी स्वरूप दान गर्नुभएको थियो, र चैतन्य महाप्रभु यही मञ्जरी भाव आस्वादन गर्न र गराउनको लागि भनेर यस धरतीमा अवतीर्ण हुनुभएको थियो। र यो मञ्जरी स्वरूप चैतन्य महाप्रभु आउनुभन्दा अगाडि कहिले पनि थिएन। त्यही भएर मञ्जरी स्वरूप जुन चैतन्य महाप्रभु ल्याउनु भयो, यो अनर्पित चरिमचिरात हो। यो महाप्रभुले यो आजसम्म अनर्पित, आजसम्म अर्पित नगरिएको यो ब्रजको उन्नत प्रेम रस यो जगतमा ल्याउनु भयो। यथार्थमा त महाप्रभुले जसलाई पनि, यतिसम्म कि शिवानन्द सेनका जो कुकुर हुनुहुन्थ्यो जगन्नाथपुरी, जब धाम यात्राको लागि त्यो कुकुर पनि सँगै भक्तहरूका साथमा जानुभएको थियो, त्यो कुकुरलाई पनि महाप्रभुले मञ्जरी स्वरूप प्रदान गर्नुभयो। यति मात्र होइन,
महाप्रभुले झारखण्डका ती हिंसालु जनावर बाघ भालु चितुवालाई पनि मञ्जरी स्वरूप प्रदान गर्नुभयो। चैतन्य महाप्रभु कसैको पात्र कुपार्थ विचार नगरिकन सारा त्रिलोकलाई यो मञ्जरी भाव वितरण गर्न भनेर आउनुभयो। सबैलाई जगाई मधालाई पनि मञ्जरी भाव दिनुभयो। उहाँहरूको पनि मञ्जरी स्वरूप छ। हरिदास ठाकुरलाई मञ्जरी स्वरूप प्रदान गर्नुभयो। त सम्पूर्ण भक्त पार्षदलाई चैतन्य महाप्रभुले आफ्नो दृष्टिद्वारा, किनकि उहाँ सर्वसामर्थ्यशाली हुनुहुन्थ्यो, कुनै दीक्षाको आवश्यकता थिएन, सिद्ध प्रणाली दिइरहनु पर्दैन थियो, केवल दृष्टिद्वारा यो कार्य सम्पन्न हुन्थ्यो। तर वर्तमान समयमा चैतन्य महाप्रभु हाम्रो माझमा प्रकट रूपमा हुनुहुन्न, उहाँ अप्रकट हुनुहुन्छ। त वर्तमान समयमा चैतन्य महाप्रभुले यो जुन मञ्जरी परम्परा छ, यो परम्परा अबको 10,000 वर्षसम्म चलिआओस् भनेर आफ्ना विशेष भक्त, आफ्ना विशेष पार्षद, जसको नाम हो श्री ध्यानचन्द्र गोस्वामी, श्री ध्यानचन्द्र गोस्वामीद्वारा यो कार्य गराउनु भयो। र यहाँहरूलाई म सत्य कुरा बताउन जाँदैछु। ध्यानचन्द्र गोस्वामीले श्री गौर गोविन्दार्चन स्मरण दीपिका स्मरण पद्धतिमा सिद्ध देहम एवं एकादश भावको विस्तृत वर्णन गर्नुभएको छ। चैतन्य महाप्रभुले आफ्ना हरेक पार्षदहरूलाई एउटा एउटा विशेष कार्य सुम्पिनु भएको छ। रूप सनातन आदिलाई वृन्दावन धामको प्रकटीकरण अर्थात् लुप्त भएका पवित्र वृन्दावन धामका स्थलहरू प्रकाशित पार्नको लागि, उत्खनन गर्नको लागि भनेर पठाउनु भयो। उहाँहरूले त्यो कार्य गर्नुभयो। विविध शास्त्र रचना गर्नको लागि आदेश दिनुभयो, उहाँहरूद्वारा त्यो कार्य भयो। कसैद्वारा के कार्य, कसैद्वारा के कार्य। त्यसै गरी यो महाप्रभुको मञ्जरी परम्परा, सिद्ध स्वरूप परम्परालाई 10,000 वर्षसम्म कन्टिन्यू राख्नको लागि महाप्रभुले आफ्ना एक भक्त पार्षद ध्यानचन्द्र गोस्वामीलाई यो सुम्पनु भयो। त्यसपछि ध्यानचन्द्र गोस्वामीले श्री गौर गोविन्दार्चन स्मरण पद्धतिमा सिद्ध देहको सम्पूर्ण परिपाटी वर्णन गर्नुभएको छ। उहाँले वर्णन गर्नुहुन्छ, असैव सिद्ध देहस्य साधनानि यताक्रमन् एकादश प्रसिद्धानि लक्ष्यन्ते अति मनोहरम नाम रूपम वयो वेशम सम्बन्धो युथ एव च आज्ञा सेवा पराकाष्ठा पाल्यदासी निवासकः। सिद्ध देहमा एकादश भाव प्रदान गरिन्छ। एकादश भाव भनेको के हो? नाम रूप वयस वेश सम्बन्ध युथ आज्ञा सेवा पराकाष्ठा पाल्यदासी र निवास। र सिद्ध देहमा के हुन्छ? ब्रजगोपीहरूको विभिन्न उमेर हुन्छ, तर विशेष गरी मञ्जरीहरूको उमेर 13 वर्षको हुन्छ। र 13 वर्षको अवस्थामा एक भक्तले आफ्नो चिन्तन गर्नुहुन्छ, लगभग 12-13 वर्षकै अवस्थामा। र यो चिन्तन पनि कुनै काल्पनिक होइन, गुरुद्वारा विशेष विधिसहित, शास्त्रीय विधिसहित, आचार्य महापुरुषको परम्परासहित, गुरु परम्परासहित नै यो सिद्ध देह प्रदान गर्नुहुन्छ। कसैले पनि यसलाई काल्पनिक भन्न मिल्दैन। र यो सिद्ध देहको प्रमाण सनत कुमार संहितामा स्वयं शिवजीले दिनुभएको छ। परकीय अभिमान निन्यंस तथा तस्य प्रिया जना प्रच्छन्न नैव भावेन रमयन्ति निजं प्रियम आत्मानं चिन्तयेत् तत्र तासां मध्ये मनोरमं रूप यौवन सम्पन्ना किशोरं प्रमदाकृतम। ध्यानचन्द्र गोस्वामीद्वारा गौर गोविन्दार्चन पद्धतिमा जुन मञ्जरीहरूको जुन एकादश भाव प्रदान गरियो, यो भाव शास्त्रद्वारा ल्याइयो, यो मनोकल्पित होइन। महाप्रभुको यो मार्गमा कुनै पनि कुरा मनोकल्पित छैन। यति बेला महाप्रभु प्रकट रूपमा हुनुहुन्न, तर पनि महाप्रभु चाहनुहुन्छ म अप्रकट भए पनि यो जुन सिद्ध परम्परा चलिजाओस्, 10,000 वर्षसम्म आउने पिँढी भक्तहरूले पनि यो मञ्जरी भावको आस्वादन गर्न पाउन्, कोही पनि यो वृन्दावनको उन्नत उज्जवल रसबाट वञ्चित नहुन्। 10,000 वर्षसम्मको लागि महाप्रभुले यो रागानुगा भक्ति यस धरतीमा छोडेर जानुभयो र आफ्ना भक्त पार्षदहरूलाई पठाइरहनु भएको छ। वर्तमान समयसम्म यो सिद्ध प्रणालीको परम्परा जारी छ, भक्तहरू यसबाट लाभान्वित भइरहनु भएको छ। त यदि हामी यसबाट चुक्यौँ भनेदेखि योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? त यही कुरा बताइयो। इस प्रकार चिन्तन गर्नुपर्दछ र रूप मञ्जरी वा अन्य गोपीगण राधा कृष्णको नित्य सखी हुम भन्ने विचार राख्नु पर्दछ। र गुरुदेवद्वारा प्रदत्त एकादश भाव नाम रूप वयस वेश सम्बन्ध युथ आज्ञा सेवा पराकाष्ठा पाल्यदासी र निवास, यसमा दृढ चित्त हुनुपर्दछ। र यसैबाट साधनै भविव जहाँ सिद्ध देह पावे तहाँ। ठाकुर महाशय बताउनुहुन्छ कि साधनकालमा हामी जे गर्दछौँ, जुन भावमा हामी साधन गर्दछौँ, त्यही भाव
हाम्रो सिद्ध अवस्थामा प्राप्त हुन्छ, भगवत प्राप्तिमा त्यही प्राप्त हुन्छ। जीव गोस्वामीपादले भक्ति सन्दर्भमा श्रीमद् भागवतको स्मरण विषय टीकामा बडा सुन्दर वर्णन गर्नुभएको छ। जसरी एक कमलकोटी नाम गरेको किराले अन्य कुनै किरालाई आफ्नो गुणमा बन्धक बनाएर राख्दछ र हरदम तर्साइरहन्छ र त्यो कमलकोटी किराको रूप देखेर त्यो बन्दी बनाइएको किरा हरदम तर्सिरहन्छ, हरदम उसको स्वरूपलाई सम्झिरहन्छ डरले। र यस प्रकार सम्झदा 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 त्यो कोमलकोटीद्वारा बन्धक बनाइएको किराले पनि त्यही कोमलकोटीको स्वरूप प्राप्त गर्दछ। चिन्तनमा यति शक्ति छ। त्यसकारणले रागानुगा भक्ति मार्ग भनेको चिन्तनको मार्ग हो। यसमा ज्यादा चिन्तन हुन्छ र यथार्थमा भगवान श्री कृष्णले पनि गीतामा त्यही बताउनु भएको छ कि अन्तकाले च मामेव स्मरण मुक्त कलेवरम, अन्तिम समयमा मलाई स्मरण गरेर प्राप्त हुन्छ है। मृत्युकालमा व्यक्तिले जे कुराको स्मरण गर्दछ त्यही कुरा प्राप्त गर्दछ। स्मरणै वास्तवमा भजनको मुख्य अङ्ग हो। हामीले जीवनभर जे कुराको स्मरण गर्दछौँ मृत्युकालमा त्यही कुरा डिस्प्ले हुन्छ। त यदि जीवनकालमा हामीले केही कुराको स्मरणै गर्न सकेका छैनौँ भनेदेखि मृत्युकालमा के कुरा डिस्प्ले हुन्छ? हामीले जीवनभर जे कुराको चिन्तन गर्यौँ त्यही। त यदि जीवनभर गुरुद्वारा प्रदत्त अन्तश्चिन्तित सिद्ध देह मञ्जरी स्वरूपमा हामीले राधारानीको सेवा गरेका छौँ, युगलको सेवा गरेका छौँ भनेदेखि गुरुद्वारा प्रदत्त मार्गअनुसार त्यही आउँदछ मृत्युकालमा। त्यही भएर पद्मपुराणमा पनि बतायो, स्मर्तव्य सततम विष्णु र विस्मर्तव्य न जातोचित, सधैँभरि भगवानलाई स्मरण गर्नु, भगवानलाई आफ्नो भावअनुसार आफ्नो निष्ठा अनुसारको स्वरूपमा सधैँभरि सेवा गर्नु, यही नै हो शास्त्रको निचोड। त्यही भएर सनत कुमार संहिताको यो 184 देखि 187 नम्बरको श्लोकमा शिवजी बताउनुहुन्छ, म मेरो सिद्ध देहमा श्रीकृष्णका प्रसन्न चित्त सखीहरूका माझ विराजमान छु। म एक रूप यौवन सम्पन्न आनन्दमयी किशोरी हुँ। राधारानीको नित्य सेविकाको रूपमा म सधैँ स्वामिनी राधालाई प्रियतम श्याम सुन्दरसँग मिलन गराउँछु अनि म उहाँहरूलाई मेरो कला कौशल तथा विविध सेवा परिपाटीद्वारा प्रसन्न पार्नेछु। म शाश्वत रूपले युगल किशोरको सेवा गर्नेछु, तर पनि म स्वामिनी राधालाई कृष्णलाई भन्दा ज्यादा प्रेम गर्नेछु भनेर यो भावमा चिन्तन गर्नु है भनेर शिवजीले नारद मुनिलाई उपदेश दिनुभएको छ। अब यहाँ कुनै शास्त्रमाथि अर्थात् शास्त्रको सिद्धान्तमा उल्लङ्घन भएको छ त? छैन। गौडीय मार्गमा जुन सिद्ध प्रणालीको व्यवस्था गरिएको छ, हामी कलिहत जीवहरूको उद्धार गर्नको लागि, हामीहरूलाई राधारानीको चरण सेवा युगल सेवा प्रदान गराउनको लागि महाप्रभुले ल्याउनु भएको जुन नमो महावदान्याय अनर्पित चरिम यो प्रदान गर्नको लागि महाप्रभुले आफ्ना भक्त पार्षदद्वारा जुन कार्य गराउनु भयो त्यसमा हामीहरू अङ्कुश लगाउँछौँ। त्यस्तो महान देन, यस्तो महाअमृतलाई हामीहरू तिरस्कार गर्छौँ। निश्चित रूपले यो तिरस्कार योग्य छैन। बिना सिद्ध प्रणाली हामीले महाप्रभुको कृपा प्राप्त गर्न सक्दैनौँ। हामी त्यसबाट वञ्चित हुनेछौँ। अनर्पित चरिम हामीलाई प्राप्त भएन। त्यसकारणले यो दिव्य सिद्ध प्रणालीलाई निन्दा आलोचना गर्नुभन्दा अगाडि सिद्ध प्रणालीको बारेमा राम्रोसँग अध्ययन गरौँ, अनुसन्धान गरौँ र केवल अध्ययन अनुसन्धान गरेर मात्रै आफ्नो जीवन नगुमाऊ। सिद्ध प्रणालीमा दीक्षित भएर सिद्ध देह धारण गरेर, अघि नै हामीहरूले भन्यौँ सिद्ध देह जो पाए त्यसलाई प्राप्त हुँदैन, कमसेकम जातरती भक्तिको स्तरमा प्राप्त हुन्छ। त जबसम्म सिद्ध देह प्राप्त गर्ने आफूमा लालसा हुँदैन, रागानुको भक्ति अर्थात् मञ्जरी भावमा हाम्रो अनुप्रवेश भएको छैन, हाम्रो लालसा लोभ प्रकट भएको छैन, तबसम्म वैदिक भक्तिको नियम पालना गरेर हामी रसिक भक्तहरूको प्रवचनहरू सुन्न सक्दछौँ। बिस्तार बिस्तार लालसा जाग्दछ र बिस्तार बिस्तार जैसा सङ्ग ऐसा रङ, जस्तो सङ्ग गर्दछौँ त्यस्तै रङ हामीमा सर्दछ। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे।